येशूको प्रकाशको पुस्तक। यस पुस्तकका लेखकको नाम सुरुमा नै दिइएको छ अनि यसलाई प्रकाशको पुस्तक भनी पहिला नामकरण गरिएको भने थिएन। यो यूहन्नाद्वारा लेखिएको थियो। उनी त्यो चेला हुन सक्छन् जसलाई प्रिय चेला भनिएको छ, जसले सुसमाचार र यूहन्नाका पत्रहरू लेखे, या अर्कै यूहन्ना हुन सक्छन्, या कुनै एक मसीही यहुदी अगमवक्ता जसले वरिपरि यात्रा गरे र प्रारम्भिक मण्डलीमा सिकाएका हुन सक्छन्। जुनै यूहन्ना भए तापनि यो कस्तो खालको पुस्तक हो भनी उनले सुरुको हरफमा नै बताएका छन्। सर्वप्रथमतः उनी यसलाई प्रकाश वा ईश्वरीय प्रकाश भन्दछन्। यसको ग्रीक शब्द अपोक्लिप्स हो र यस्ता प्रकारका साहित्यको बारेमा यूहन्नाका पाठकहरू राम्ररी परिचित थिए र उनीहरूलाई हिब्रू धर्मशास्त्र र अन्य लोकप्रिय यहुदी लेखहरूको बारेमा राम्रो ज्ञान थियो। अपोक्लिप्समा भविष्यवक्तालाई प्राप्त भएको चित्रात्मक सपना र दर्शनहरू हुन्छन्, जसले इतिहास र वर्तमान घटनाहरूमा परमेश्वरको स्वर्गीय दृष्टिकोण प्रदान गर्दछन्, ताकि यो वर्तमानलाई भविष्यको अन्तिम परिणामको प्रकाशद्वारा हेर्न सकियोस्। अनि यो अपोक्लिप्सलाई उनले अगमबाणी भन्दछन्, जसको अर्थ अगमवक्ताद्वारा परमेश्वरका मानिसहरूलाई दिइएको परमेश्वरको वचन हो, विशेष गरी सङ्कष्टको बेलामा मानिसहरूलाई चेतावनी र सान्त्वना दिनको लागि। यो पुस्तकलाई अगमबाणी भनी यूहन्नाले के बताउन खोज्दैछन् भने यो बाइबलका अगमवक्ताहरूको परम्परामा आधारित छ र तिनीहरूको सन्देशलाई यसले उत्कर्षमा पुर्याएको छ। अनि ईश्वरीय प्रकाशको यो अगमबाणी यूहन्नाले चिनेका वास्तविक मानिसहरूको लागि पठाइएको थियो। यो पत्रको सुरुवात र अन्तबाट थाहा हुन्छ कि यो पुस्तक विभिन्न ठाउँहरूका मण्डलीहरूको लागि लेखिएको थियो, जुन प्राचीन रोमका एसियाको इलाकामा भएका 7वटा मण्डलीहरूको लागि पठाइएको थियो। अब 7को अङ्क यूहन्नाको लागि अर्थपूर्ण रहेको छ। यो पूर्णताको चिन्ह हो। यसको आधार पुरानो करारको 7 दिने सभा चक्रमा आधारित छ अनि यूहन्नाले यी 7हरूलाई आफ्नो पुस्तकको हरेक भागमा गाँसेका छन्। अब यो प्रारम्भको साथ यो पुस्तकलाई हामीले कसरी बुझ्ने भनी यूहन्नाले स्पष्ट निर्देशन दिँदछन्। यहुदी अपोक्लिप्स साहित्य साङ्केतिक चित्रहरू र अङ्कहरूद्वारा बताइने गरिन्छ। यो यस संसारको अन्तको समयको बारेमा बताउने एउटा भविष्यसूचक गोप्य कोड होइन, बरु यूहन्नाले पुरानो करारका यी सङ्केतहरूको निरन्तर प्रयोग गरेर खण्डहरूमा रहेका ती सङ्केतहरूको अर्थ आफ्ना पाठकहरू आफैले पत्ता लगाएको चाहन्छन्। साथै यो पुस्तक पत्र हो भन्ने तथ्यले यूहन्नाले वास्तवमा यी पहिलो शताब्दीका मण्डलीहरूको अवस्थालाई सम्बोधन गरिरहेका छन् भन्ने देखिन्छ। साथै यस पुस्तकले पछिका पुस्ताहरूलाई धेरै सन्देश दिए तापनि यो पुस्तकको वास्तविक र पहिलो अर्थ यूहन्नाको समय, स्थान र पाठकहरूको ऐतिहासिक सन्दर्भमा अडिएको हुनुपर्छ। अब यसले हामीलाई पुस्तकको पहिलो खण्डमा ल्याउँदछ, जहाँ 7 मण्डलीहरूको लागि येशूको सन्देश रहेको छ। यूहन्नालाई पत्मोस टापुमा निर्वासन गरिएको थियो अनि उनले पुनरुत्थान हुनुभएको येशूलाई संसारको राजाको रूपमा उचालिनु भएको दर्शन देखे। उहाँ 7वटा सामदानहरूको बत्तीको बीचमा उभिरहनु भएको थियो र यूहन्नालाई भनिएको छ कि यो एसिया माइनरका 7वटा मण्डलीहरूको प्रतीक हुन्, जुन अगमवक्ता जकरियाको पुस्तकबाट लिइएको छ। अनि येशूले प्रत्येक मण्डलीले सामना गरिरहेका विशेष समस्याहरूलाई सम्बोधन गर्न सुरु गर्नुहुन्छ। कतिजना धनसम्पत्ति र प्रशस्तताको कारण उदासीन थिए, कतिले नैतिकतालाई पाखा लगाएका थिए। तिनीहरूका मानिसहरूले अझै पनि मन्दिरमा चढाएका भोजन खाइरहेका थिए र देवताका मन्दिरतिर सुत्दै व्यभिचार जस्ता कार्यहरू गर्दै थिए। तर कति मण्डलीहरू येशूप्रति वफादार रहे र तिनीहरूले उत्पीडन र हिंसात्मक सतावट पनि भोगिरहेका थिए। अनि येशूले यो चेतावनी दिनुहुन्छ कि अवस्था झन खराब हुनेछन्। मण्डलीहरूमाथि सङ्कष्ट आइलाग्नेछ, जसले तिनीहरूलाई सम्झौता र विश्वासयोग्यताको बीच छनौट गर्न बाध्य पार्नेछ। यूहन्नाको समयमा रोमन सम्राट नेरोद्वारा ख्रिस्टियनहरूले धेरै हत्यापूर्ण हिंसात्मक सतावट भोगिसकेका थिए भने सम्राट डोमिसनद्वारा ख्रिस्टियनहरूको विरुद्धमा सतावट आउन लागेको थियो। त्यसैले गर्दा तिनीहरूको लागि परीक्षा यो थियो कि त सतावटबाट बच्न येशूलाई इन्कार गर्नु या त रोमीहरूको रहन सहनमा जिउनु। येशूले तिनीहरूलाई विश्वासयोग्य रहन बोलाउनुहुन्छ ताकि तिनीहरूले जिउन सकुन्, वास्तवमै भन्नु पर्दा विजयी हुन सकुन्। अनि येशूले यी मण्डलीहरूमा विजयी हुने सबैलाई इनाम दिने प्रतिज्ञा गर्नुहुन्छ। प्रत्येक इनामले पुस्तकको अन्तिम दर्शनतर्फ लैजान्छ, जुन स्वर्ग र पृथ्वीको विवाहको हो। त्यसैले यो सुरुको खण्डले कथाको मुख्य रूपरेखालाई तयार गर्दछ र यही विषयवस्तुले कथालाई अगाडि बढाउँदछ। के येशूका मानिसहरूले सहन सक्लान्?
के तिनीहरू परमेश्वरले राखिदिनु भएको नयाँ सृष्टिको उत्तराधिकारी बन्लान्? अनि येशूप्रतिको विश्वासयोग्यतालाई विजयी भनेर किन बयान गरिएको छ? अब पुस्तकको बाँकी अध्यायहरूमा यसको जवाफ रहेको छ। यसपछि यूहन्नाले परमेश्वरको स्वर्गीय सिंहासन कक्षको दर्शन पाउँदछन्, जसलाई उनले पुरानो नियमका धेरै अगमवक्ताहरूबाट समेटिएको चित्रणहरूको साथ बयान गर्दछन्। परमेश्वरका वरिपरि प्राणी र धर्मगुरुहरू छन्, जसले सबै सृष्टि र मानव जातिहरूको प्रतिनिधित्व गर्दछन्, अनि तिनीहरूले एकमात्र साँचो सृष्टिकर्ता परमेश्वरलाई आदर र निष्ठा दिइरहेका छन्, जो पवित्र पवित्र अनि पवित्र हुनुहुन्छ। परमेश्वरको हातमा मैनका 7वटा मोहरहरूले बन्द गरिएको एउटा चर्मपत्रको मुठो छ। यसले पुरानो करारका अगमवक्ताहरूको सन्देश र दानियलको दर्शनको मोहर लगाइएको मुठोलाई दर्शाउँदछ। यी सबै कुराहरू कसरी परमेश्वरको राज्य स्वर्गमा चाहिँ पृथ्वीमा पूर्ण रूपमा आउनेछ भन्ने बारेमा रहेको छ। तर के हुँदछ भने त्यहाँ कोही पनि त्यो मुठो खोल्न योग्य छैनन्। तब यूहन्नाले त्यो मुठो खोल्ने योग्य व्यक्तिको बारेमा सुन्दछन्। उहाँ यहुदाको कुल र दाउदको मूलको सिंह हुनुहुन्छ। उहाँले त्यो खोल्न सक्नुहुन्छ। यी सबै पुरानो करारका मसीही राजाका वर्णनहरू हुन्, जसले सैन्य विजयी मार्फत परमेश्वरको राज्य ल्याउनेछन्। जब यो कुरा यूहन्नाले सुन्छन्, तब उनले फर्केर हेर्छन्, तर त्यहाँ एक आक्रामक राजा सिंह होइन, तर बलिदान गरिएको रक्ताम्य थुमा जो जीवित छन् त्यहाँ उभिएको र चर्मपत्रको मुठो खोल्न तयार रहेको देख्छन्। अब यहाँ मारिएको थुमाले येशूको चित्रण गर्दछ, अनि पुस्तक बुझ्नको लागि यो चित्रण अति महत्त्वपूर्ण छ। यूहन्नाले बताउँछन् कि पुरानो करारमा परमेश्वरको भविष्यको प्रतिज्ञा गरिएको विजयी राज्य क्रुसमा टाँगिएका मसीह मार्फत उद्घाटन गरिएको छ। येशू एक निस्तार चाडको साँचो थुमाको रूपमा आफ्ना शत्रुहरूका निम्ति बलि भई तिनीहरूमाथि विजयी हुनुभयो। अब पुनरुत्थानको कारण क्रुसमा येशूको मृत्यु पराजय होइन, तर यो त उहाँको सिंहासन थियो। दुष्टलाई जित्ने यो उहाँको तरिका थियो। अब यो दर्शन थुमा र सिंहासनमा विराजमान हुनुहुनेको साथ समापन हुन्छ र उहाँहरूलाई सँगै एक साँचो सृष्टिकर्ता र उद्धारकर्ताको रूपमा आराधना गरिन्छ र मारिएको थुमाले मुठो खोल्न थाल्नुहुन्छ। यो इतिहासलाई निष्कर्षमा पुर्याउने उहाँको ईश्वरीय अधिकारको चित्रण हो। यहाँबाट हामी पुस्तकको अर्को खण्डमा पुग्दछौँ। 7का 3 चक्रहरू, 7 मोहरहरू, 7 तुरैहरू र 7 कचौराहरू। अब यी 7 ईश्वरीय इन्साफका 3 समूहका चक्रहरू शाब्दिक र क्रमबद्ध रूपमा हुने घटना या त विगतमा भएको वा अहिले भइरहेको वा येशूको पुनरागमनको समयमा भविष्यमा हुन बाँकी रहेको घटनाको प्रतिनिधित्व गर्दछन् भनी केही मानिसहरू विचार गर्छन्। तर ध्यान दिनुहोस् कि कसरी यूहन्नाले सबै 7हरूलाई एकसाथ बुनेका छन्। अन्तिम 7 कचौराहरू 7औं तुरहीबाट निस्कन्छन् अनि 7 तुरहीहरू 7औं मोहरबाट निस्कन्छन्। यो एउटा खेलौनाभित्र अर्को खेलौना क्रमैसँग मिलाएर राखेको जस्तो छ। प्रत्येक 7औंमा अर्को 7 समावेश गरेको छ। यो पनि ध्यान दिनुहोस् कि कसरी प्रत्येक 7को श्रृङ्खला अन्तिम इन्साफमा गएर अन्त हुँदछ र तिनीहरू सबैको निष्कर्ष एक आपसमा मेल खाँदछ। त्यसैले यहाँ धेरै सम्भावना छ कि यूहन्नाले प्रत्येक 7को चक्र प्रयोग गरी येशूको पुनरुत्थान र भविष्यमा हुने उहाँको पुनरागमनको समयलाई 3 फरक फरक दृष्टिकोणबाट चित्रण गर्न प्रयोग गरिरहेका छन्। अब मारिएका थुमाले चर्मपत्रको मुठोको पहिलो 4 मोहर खोल्न थाल्नुहुन्छ अनि यूहन्नाले 4 घोडसवारहरू देख्छन्। यो चित्र जकरियाको पुस्तकको एक अध्यायबाट हो र तिनीहरूले युद्ध, विजय, अनिकाल र मृत्युको समयलाई चित्रण गर्छन्। अर्को शब्दमा यो मानव इतिहासको औसतमा एक दुःखद दिन हो। त्यसपछि 5औं मोहरले परमेश्वरको स्वर्गीय सिंहासन अगाडि हत्या गरिएका क्रिस्चियन शहीदहरूलाई प्रकट गर्दछ र तिनीहरूका निर्दोष रगतको रोदन धूपको वेदीबाट धुवाँ जस्तै परमेश्वरको अगाडि उड्दछन्। अनि तिनीहरूलाई आराम गर्न भनिएको छ, किनकि अझै धेरै क्रिस्चियनहरू मर्न बाँकी नै छन्। अनि यो किन हुन्छ भनी बताइएको छैन, तर हामीलाई भनिएको छ कि यो सधैँभरि भने रहने छैन। अब 6औं मोहर तिनीहरूको पुकाराप्रति परमेश्वरको अन्तिम जवाफ रहेको छ। उहाँले प्रभुको दिन ल्याउनुहुन्छ। यो कुरा यशाया र योएलमा वर्णन गरिएको थियो, जहाँ पृथ्वीका मानिसहरू को खडा हुन सक्छ भनी पुकारा गरिरहेका थिए। तब अचानक यूहन्ना घटनाक्रमलाई रोक्दछन् र एउटा मध्यान्तरको साथ यस प्रश्नको जवाफ दिन्छन्। यी सबै कठिनाइहरू सही रहेका परमेश्वरका सेवकहरूलाई सुरक्षाको निम्ति छाप लगाउन छापे औँठी सहितको एउटा स्वर्गदूत आउँदै गरेको यूहन्नाले देख्छन्। अनि उनले छाप लगाएकाहरूको संख्या सुन्छन् 1,44,000। यो गन्तीको पुस्तक 1 अध्यायमा भएको जस्तै सैन्य जनगणना हो। यहाँ इजरायलका 12 कुलहरू मध्ये प्रत्येकबाट 12,000 छन्। अब ध्यान दिनुहोस्,
यो सेनाको संख्या यूहन्नाले सुनेको कुरा हो, जसरी उनले यहुदाको विजयी सिंहको बारेमा सुनेका थिए। तर दुवै अवस्थामा उनले पछि फर्केर हेर्दा आश्चर्यजनक रूपमा ती सेनाको चित्रणको परिपूर्ति मारिनुभएका थुमा येशूमा देखेका थिए। त्यसैले जब उनले यो परमेश्वरको राज्यका मसीही सेना देख्छन्, जुन सबै जाति-जातिहरू मिलेर बनेको छ, अनि यो परमेश्वरले अब्राहमलाई प्राचीन समयमा प्रतिज्ञा गर्नुभएको आशिष थियो। यो चाहिँ थुमाको बहुजातीय सेना हो, जो परमेश्वरको अगाडि खडा हुन सक्छन्, किनभने तिनीहरूले थुमाको रगतद्वारा छुटकारा पाएका छन्। अब तिनीहरू शत्रुलाई मारेर होइन, तर थुमाले जस्तै पीडा सहँदै साथै साक्षी बनेर जीवन बिताएर विजयी हुनलाई बोलाइएका छन्। यसपछि सातौं र अन्तिम मोहर तोडिन्छ, तर चर्मपत्रको मुठो खोल्नु अघि 7 चेतावनीको तुरही निस्कन्छ र धूप वेदीबाट आगो निकालेर लगिन्छ। यसले शहीदहरूको रोदनको सांकेतिक प्रतिनिधित्व गर्दछ, जुन पृथ्वीमा फ्याँकिएको छ, जसले परमप्रभुको दिनको पूर्णता ल्याउँदैछ। अब यी 7 तुरहीको साथ यूहन्नाले जोड दिँदै कथालाई फेरि सुरु गर्दछन् र यसपटक प्रस्थानका घटनाहरूका चित्रणहरूको साथ गर्दछन्। पहिलो 5 वटा तुरहीले मिस्रमा पठाइएको विपत्तिलाई पुनरावृत्ति गरेको छ र त्यसपछि 6औं तुरहीमा पहिलो 4 मोहरहरूबाट आएका 4 घोडसवारहरू निस्कन्छन्। त्यसपछि यूहन्नाले हामीलाई बताउँछन् कि यी सबै विपत्तिहरूको बावजुद पनि जाति-जातिहरूले पश्चाताप गरेनन्, जसरी प्रस्थानको कथामा फारोले पनि गरेका थिएनन्। त्यसैले यस्तो देखिन्छ कि परमेश्वरको इन्साफले मात्र पनि मानिसहरूलाई उहाँको सामु नम्र बनाई पश्चातापमा ल्याउन सक्दैन। त्यसपछि यूहन्नाले अर्को मध्यान्तरका साथ यो घटनालाई रोक्दछन्, अनि स्वर्गदूतले थुमाले खोल्नु भएको त्यो चरमपत्रको मुठो ल्याउँदछन् र इजिकियल जस्तै यूहन्नालाई त्यो चरमपत्रको मुठो खान र त्यसपछि जाति-जातिहरूलाई यसको सन्देश घोषणा गर्न भनिएको छ। अन्तमा थुमाको चरमपत्रको मुठो खुल्ला छ र अब हामी पृथ्वीमा कसरी परमेश्वरको राज्य आउनेछ भनेर पत्ता लगाउनेछौँ। चर्मपत्रको मुठोमा रहेको विषयलाई 2 चित्रात्मक दर्शनहरूमा वर्णन गरिएको छ। पहिलो, यूहन्नाले परमेश्वरको मन्दिर र शहीदहरूलाई वेदीको छेउमा देख्छन् र तिनीहरूलाई नाप्न र अलग गर्न उनलाई भनिएको छ। यो जकरिया 2 अध्यायबाट लिइएको सुरक्षाको चित्रण हो। तर त्यसपछि शहरका बाहिरी चोकहरूलाई छोडिएको छ र जाति-जातिहरूले तिनीहरूलाई कुल्ची दिएका छन्। अब कोही सोच्छन् कि यसले शाब्दिक रूपमा विगतमा भएको वा भविष्यमा हुने यरुसलेमको विनाशलाई जनाउँदछ। तर यो पनि हुन सक्छ कि यूहन्नाले येशू र प्रेरितहरूको परम्परालाई पछ्याइरहेका छन्, जसले सबैले नयाँ मन्दिरलाई परमेश्वरको नयाँ करारका मानिसहरूको चित्रणको रूपमा प्रयोग गरेका छन्। यस अवस्थामा यो चाहिँ येशूका अनुयायीहरूले कसरी जाति-जातिहरूबाट सतावट भोग्नुपर्छ भन्ने कुराको चित्रण हो। तर यो बाहिरी पराजयले थुमाद्वारा उनीहरूको विजयलाई परास्त गर्न सक्दैन। यो विचारलाई चर्मपत्रको दोस्रो दर्शनमा विस्तारित गरिएको छ। परमेश्वरले जाति-जातिहरूका लागि भविष्य सूचक प्रतिनिधिहरूको रूपमा 2 साक्षीहरूलाई नियुक्त गर्नुहुन्छ। अब यहाँ पनि कोही मानिसहरूले यी 2 अगमवक्ताहरू शाब्दिक रूपमै भविष्यमा एक दिन देखा पर्नेछन् भनेर सोच्छन्। तर यूहन्नाले तिनीहरूलाई सामदान भनेका छन्, जुन चाहिँ मण्डलीहरूका लागि उहाँको स्पष्ट प्रतीकहरूमध्ये एक हो। त्यसैले यो दर्शन मोसा र एलियाको भूमिका लिने र मूर्तिपूजक जाति-जातिहरू र शासकहरूलाई एउटै साँचो परमेश्वरमा फर्कन बोलाउने येशूका अनुयायीहरूको भविष्य सूचक भूमिकाको बारेमा हुन सक्छ। तर त्यसपछि अचानक एक भयानक पशु देखा पर्दछ र पशुले साक्षीहरूलाई जित्दछ र तिनीहरूलाई मार्दछ। पाठकलाई दानियल 7 अध्यायको कथा स्मरण रहोस्। तर त्यसपछि परमेश्वरले तिनीहरूलाई जीवनमा फर्काउनुहुन्छ र तिनीहरूलाई सताउनेहरूका सामु साक्षी प्रमाणित गर्नुहुन्छ र अन्तिम परिणाम चाहिँ जाति-जातिहरूमध्ये धेरैले अन्ततः पश्चाताप गर्छन् र परमप्रभुको दिनमा सृष्टिकर्ता परमेश्वरलाई महिमा दिन्छन्। अब एकछिन हामी फेरि कथामा फर्केर जाउँ। मोहरहरू र तुरहीहरू मार्फत परमेश्वरको चेतावनीपूर्ण इन्साफहरूले जाति-जातिहरूमा पश्चाताप उत्पन्न गरेन, जसरी प्रस्थानको पुस्तकका विपत्तिहरूले फारोको हृदयलाई कठोर मात्र बनायो। तर थुमाले आफ्ना शत्रुहरूलाई प्रेम गरेर र तिनीहरूका निम्ति मरेर जित्नुभयो। र अब थुमाको चर्मपत्रको मुठोको सन्देशले उहाँको सेना अर्थात् मण्डलीको मिसनलाई प्रकट गर्दछ। जब जाति-जातिहरू मण्डलीले थुमाको प्रेमपूर्ण बलिदानको अनुकरण गरेको देख्नेछन्, तब परमेश्वरको राज्य प्रकट हुनेछ, तिनीहरूका शत्रुहरूलाई मारेर होइन, तर तिनीहरूका लागि मरेर। यो येशूका अनुयायीहरूद्वारा देखाइएको परमेश्वरको कृपा हो, जसले जाति-जातिहरूलाई पश्चातापमा ल्याउनेछ।
अनि यो आश्चर्यजनक दाबी नै खोलिएको चरमपत्रको मुठोको सन्देश हो, जुन यूहन्नाले ठिक तरिकाले सम्पूर्ण पुस्तकको केन्द्रबिन्दुमा राखेका छन्। त्यसपछि अन्तिम तुरही बज्दछ र स्वर्गमा झैं पृथ्वीमा परमेश्वरको राज्य आउँदा जाति जातिहरू हल्लिन्छन्। त्यसो भए अब हामी जान्दछौं कि मण्डलीले कसरी जाति जातिहरूलाई साक्षी दिनेछ र नयाँ सृष्टिको उत्तराधिकारी हुनेछ। तर परमेश्वरका जनहरूसँग युद्ध गर्ने त्यो भयानक पशु को थियो? अनि सम्पूर्ण कथा कसरी अगाडि बढ्दछ त? यो कुरा यूहन्नाले हामीलाई प्रकाशको पुस्तकको दोस्रो भागमा बताउनेछन्।